विभिन्न व्यापार व्यवसायसँग आबद्ध महानुभावहरू, उपस्थित सञ्चारकर्मी साथीहरू, प्रदेश सरकार अन्तर्गतका विभिन्न मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बिहानैदेखि व्यस्त सेड्युल अन्तर्गतका कार्यक्रमहरूमा सहभागी बनिरहेका छौँ। 12 बजिसकेको छ, बिहानको खाना पनि खान बाँकी छ, हामी सबै लगभग थकित अवस्थामा छौँ। यद्यपि कार्यक्रम यो ऐतिहासिक पनि छ, यो महत्त्वपूर्ण पनि छ, कोभिड-19 प्रकोप र त्यसको महामारीलाई ध्यानमा राखेर सहभागिता र उपस्थितिको एउटा सीमा भित्र रहेर प्रतिनिधिमूलक सहभागिता जनाएर यो कार्यक्रम आयोजना भइराखेको छ। यसरी म यहाँहरूको धेरै समय लिनेतर्फ म लाग्ने छैन। एकदमै संक्षेपमा म केही कुराहरू यहाँहरूको बिचमा म राख्ने अनुमति चाहन्छु। आज मात्रै हामीले भोजपुर एयरपोर्ट सदरमुकामसम्मको 5 किलोमिटरको कालोपत्र सडकको हामीले उद्घाटन गरेका छौँ। दुईवटा महत्त्वपूर्ण भवनहरूको शिलान्यास हामीले गरेका छौँ। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको उद्घाटन गर्ने काम गरेका छौँ। भोलि हामी ट्याम्केमा एउटा विशेष टावरको शिलान्यास पनि गर्दैछौँ। अनि ट्याम्केमा यो गाउँपालिका जो अध्ययारमुक्त भएर उज्यालो हुँदैछ, हामी त्यो उज्यालो कार्यक्रमको घोषणा पनि गर्दैछौँ। यसभन्दा अगाडि दर्जनौँ सडक पुलहरूको निर्माण कार्य सुरु भएको छ। दर्जनौँ सडक निर्माणका कामहरू भइराखेका छन् एवं प्रकारले विकास निर्माणसँग सम्बन्धित थुप्रै कामहरू कार्यहरूको सुरुवात हामीले गरेका छौँ। यी सबै काम र कार्यहरू संहिता र सङ्घीय प्रणालीका उपहारहरू। यदि देश संहितामा नगएको भए, हामी सङ्घीय प्रणालीमा रूपान्तरित नभएको भए, यी कामहरू हाम्रा आकाश अगाडि यी सम्भव थिएन, देख्न पाइने थिएन। हामीले यही एयरपोर्ट भोजपुर सडकको निम्ति हामीले कतिपटक काठमाडौँ धाउनु परेको थियो। हामीले मन्त्रीहरूको, सचिवहरूको, डिभिजन प्रमुखहरूको अफिस कतिपटक हामीले धाउनु परेको थियो, गुहार्नु परेको थियो। त्यति सानो 5 किलोमिटर सडकको आकाङ्क्षा प्राप्ति गर्नको निम्ति हामीले यस जिल्लाबाट मन्दिरहरू बनाउनु परेको थियो र मन्दिरहरूलाई पनि हामीले आग्रह गरेका थियौँ। अर्थात् हामीले धेरै पटक यस सडकको निम्ति विभिन्न ठाउँहरू चाहनु परेको थियो, हामीले धाउनु परेको थियो, तर त्यो सपना, त्यो चाहना कहिले पनि पुरा हुन सकेन। तर आज भोजपुर जिल्लाको सदरमुकामको एउटा शान्तको रूपमा
एउटा मानको रूपमा, एउटा गौरवको रूपमा, एउटा आकर्षक सुन्दर एउटा रूपमा आज कालोपत्र सरल हामीले तयार गर्न सफल भएका छौँ। यो सङ्घीय प्रणालीको एउटा पहिलो उपहार हो भोजपुर जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई। हामीले एउटा कार्यालयको सम्पर्क अफिस यस जिल्लामा राख्नको निम्ति पनि पटक पटक हामीले काठमाडौँ धाउनु परेको थियो, हामीले धेरै ठाउँ चहार्नु परेको थियो। एउटा सडकसँग सम्बन्धित सम्पर्क कार्यालय राख्नको निम्ति हामीले पटक पटक यहाँका सबै राजनीतिक दलहरू, यहाँका नागरिक समाज, यहाँका सबै जनप्रतिनिधिहरू, यहाँका उद्योगी व्यापारी सबै व्यवसायीहरू साझा रूपमा सडकका निम्ति, सम्पर्क कार्यालयका निम्ति हामीले धाउनु परेको थियो। तर एउटा सम्पर्क कार्यालय स्थापना हुन सकेन, यस जिल्लामा एउटा कार्यालय राख्ने काम हुन सकेन। आज सडक डिभिजन कार्यालय यस जिल्लामा छ, आज हामीले खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय हामीले स्थापना गरेका छौँ। यी सङ्घीय प्रणालीका उपहारहरू हामीले एउटा झुलुङ्गे पुलको लागि दसौँ वर्षसम्म हामीले सिंहदरबार धाउनु परेको थियो। सडक पुलको कुरा होइन, एउटा झुलुङ्गे पुलको निम्ति हामीले दसौँ वर्षसम्म हामीले कुर्नु परेको थियो। सडक पुलहरू र यस्ता बाटाहरू त धेरै टाढाको कुरा थियो, आकाशको फल आँखा तरिमरको सरहमा थिए। सडक पुलका कुराहरू, झुलुङ्गे पुलका कुराहरू अनि सडकका कुराहरू, तर आज हाम्रा आँखा अगाडि झुलुङ्गे पुलहरू धेरै जसो ठाउँमा बनिसकेका छन्। हामी दर्जनौँ सडक पुलहरू हामी बनाइहालेका छौँ। यही आर्थिक वर्षमा मात्रै आधा दर्जनभन्दा बढी यस जिल्लामा सडक पुलहरू तयार हुँदैछन् र हामी यसरी नै ती सडक पुलहरूको हामी उद्घाटन गर्दैछौँ। सडकहरू धमाधम बन्दैछन्। हामीले भविष्यमा एउटा वैकल्पिक कोशी राजमार्गको रूपमा अथवा वैकल्पिक एउटा हाइवेको रूपमा चत्रादेखि महिना महिना हुँदै हसनपुर छुवार हुँदै घोरेटा सदरमुकाम हुँदै सडानन्दको केन्द्र दिङ्ला हुँदै सङ्घा सभा जोडेर हामीले किमाथाङ्गा नाकासम्म जोड्ने उद्देश्यले हामीले सडक निर्माण कार्यक्रम हामीले थालनी गरेका छौँ। हामीले एसियन विकास ब्याङ्कको फन्डिङमा छुहारदेखि दिङ्लासम्मको सडकलाई निर्माण गर्ने गरी कार्य हामीले अगाडि बढाइसकेका छौँ। त्यसैको बिचमा दुधकोसीमा लाग्ने पुल, जुन पुलले धेरै ठुलो महत्त्व राख्दछ, भोजपुर जिल्ला सिङ्गो जिल्लालाई मात्रै होइन सङ्खा सभा जिल्लालाई, खोटाङ जिल्लालाई र सोलुङ जिल्लाको पनि उत्तरी र पूर्वी भागलाई सेवा दिने हिसाबले त्यति ठुलो महत्त्वको हामीले सडक पुलको भर्खरै केही समय अगाडि हामीले शिलान्यास गरेका छौँ, जुन पुल 18 महिनामा तयार हुनेछ। हामीले थुप्रै विकास निर्माणका कार्यहरू हामीले सुरुवात गरेका छौँ। यी सबै संहिता र सङ्घीय प्रणालीका सुन्दर उपहारहरू हुन्। देश संहितामा रूपान्तरित नभएको भए यस जिल्लाले मुख्यमन्त्री पाउन सक्दैन थियो। देश सङ्घीय प्रणालीमा रूपान्तरित नभएको भए यो हैसियतमा भोजपुर जिल्ला उभिन सक्ने थिएन। केन्द्रको एउटा विभागीय मन्त्रीको हैसियतमा यी सबै कामहरू सम्भव थिएन, त हामीले विगतमा अनुभव गरेका छौँ।
म स्वयंले पनि केन्द्रीय सरकारको मन्त्री भएर मैले अनुभव हासिल गरेको छु। यदि यति बेला सङ्घीय प्रणाली नभएर केन्द्रको विभागीय मन्त्रीको हैसियतमा मैले जिम्मेवारी निर्वाह गरेको हुन्थ्यो, यी सबै विकास निर्माणका कामहरू हाम्रा आँखा अगाडि यस प्रकारले अगाडि बढ्न सक्ने थिएन। देश सङ्घीय प्रणालीमा रूपान्तरित भयो। भोजपुर जिल्लाले मुख्यमन्त्रीमा आफ्नो दावी प्रस्तुत गर्यो। त्यो दावीलाई भोजपुरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भारी मतले त्यसलाई अनुमोदन गर्नुभयो। हामी प्रतिस्पर्धामा गयौँ। प्रतिस्पर्धामा भोजपुरले जित हासिल गर्यो। त्यस पश्चातको हैसियतमा हामीले यस जिल्लामा मात्रै होइन सबै जिल्लामा हिमाल पहाड तराईले जोडिएको यो प्रदेश छ, सन्तुलित ढङ्गबाट योजनाहरूको अनुपात मिलाएर बजेट अङ्कहरूको अनुपात मिलाएर हामीले विकास निर्माणका कामहरू हामीले थालेका छौँ, हामीले सुरुवात गरेका छौँ। यसरी सङ्घीय प्रणालीमा गइसके पश्चात त्यो प्रणाली अन्तर्गत त्यो हैसियतमा यो जिल्ला पुगे पश्चात लामो समयदेखिको हाम्रो त्यो चाहना, हाम्रो त्यो सपना पुरा भएको छ। एयरपोर्टदेखि भोजपुर सदरको कामसम्म किलोमिटर धेरै छैन, तर यो 5 किलोमिटर सडकको धेरै ठुलो महत्त्व छ। मैले अघि नै भने यो सडकले यो जिल्लाको शान गौरव मात्रै होइन, सुन्दरता र आकर्षण मात्रै होइन, हाम्रा विदेशी स्वदेशी सम्पूर्ण पाहुनाहरूलाई पहिलो पाइला टेकाउने, यो जिल्लालाई चिनाउने एउटा महत्त्वपूर्ण सडक हो। यो सडक हामीले भनेको समयभित्र गुणस्तरीय रूपमा यो सम्पन्न भएको छ। सम्भवतः यस प्रकार तोकिएको समयमा तोकिएको गुणस्तरमा तयार भएको विकासको पहिलो परियोजना यो हुनुपर्दछ। प्रदेश सरकारको पहिलो मदत चाहिँ सडकमा त पर्यो नै। हामीले 62 सडकहरूको निर्माण कार्य हामीले थालेका छौँ। पहिलो नम्बरमा संयोगले यो सडक परेको छ। यसलाई कतिपय मान्छेहरूले भन्न पनि सक्छन्, जोड्न पनि सक्छन् कि मुख्यमन्त्रीको आफ्नो जिल्ला भएको हुनाले पहिलो प्राथमिकतामा राखेर रा, पारेर रा सायद यो गरायो होला भन्ने कुरा पनि आउन सक्दछ। अलिकति त्यो कुरा यथार्थ सङ्गत पनि हुन्छ। तर हामीले थालेका सडकहरूमध्ये यो स्तरमा यो समयभित्र सम्पन्न भएको यो पहिलो सडक हो। यस प्रकारको काम सायद विगतमा कसैले पनि देख्न पाएका थिएनन् होला, हामीले पाएका थिएनौँ। त्यो त्यस्तो पहिलो काम हो। हामीले थुप्रै देखेका छौँ, पुलहरू देखेका छौँ शिलान्यास भएर थन्किएका, थुप्रै सडकहरू हामीले देखेका छौँ शिलान्यास भएर 10 वर्षसम्म अनुपत्रमा परेका। तर यस प्रदेशमा प्रदेश सरकारले थालेका कामहरू आफ्नै निगरानीमा प्रत्यक्ष अनुगमनमा हामी समयमा सम्पन्न गर्छौँ भन्ने एउटा बाचा र प्रतिबद्धता हामीले गरे बमोजिम यसरी पहिलो एउटा नमुना कामको रूपमा, नमुना सडकको रूपमा हामीले सडक तयार गरेका छौँ। सम्बन्धित सडकको निर्माण कार्यमा संलग्न मार्सेली कन्स्ट्रक्सन
जसको प्रोप्राइटर श्याम श्रेष्ठ हुनुहुन्छ, उहाँको जिल्लावासी नै हुनुहुन्छ। शिलान्यासको बेला नै मैले उहाँलाई भनेको थिएँ, 100% त भनाइलाई सरकारको आग्रहलाई उहाँले आत्मसात गरेर आफ्नो यस जिल्लाको जिल्लावासी हुनुको एउटा सामाजिक उत्तरदायित्वलाई समेत बोध गरेर उहाँले वास्तवमै समयमा एउटा आफ्नो कार्य सम्पन्न गरेर प्रदेश सरकार हस्तान्तरण गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा उपयुक्त समय मिलाएर प्रदेश सरकारले तपाईँलाई विशेष सम्मान पनि गर्नेछ, म त्यो पनि घोषणा गर्न चाहन्छु यहाँ। यसरी पहिलो उपहारको रूपमा यस जिल्लाको जननिर्वाचित जनप्रतिनिधिको हैसियतमा, प्रदेश सरकारको प्रमुख मुख्यमन्त्रीको हैसियतमा यसरी पहिलो एउटा सुन्दर उपहार आज जिल्लावासीहरूलाई पस्कन पाउँदा अहिले बेग्लै एउटा खुसीको महसुस मैले गरिराखेको छु, मैले एउटा बेग्लै गौरवको चाहिँ महसुस मैले गरिराखेको छु। हाम्रो आँखा अगाडिमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ, हाम्रो आँखा अगाडि आज अब शिलान्यास गरेका कामहरू सुरु हुनेछन्, हाम्रै आँखा अगाडि सडकहरू बन्दैछन्, पुलहरू बन्दैछन्, यी सबै निर्माण कार्यहरू समयमा सम्पन्न हुनेछन्। बजेटको व्यवस्थापन प्रदेश सरकारले गर्छ, केही कारणले एक दुई महिना तलमाथि होला, भुक्तानीमा केही मतलब चाहिँ ढिला भएका होला, केही कारणहरूले त्यो कारणहरू पनि हामी बुझाउँछौँ, तर प्रदेश सरकारले थालेका यी कामहरू समय सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कुनै पनि कन्ट्राक्टरलाई हामी भुक्तानी लगायतका समस्याहरूमा हामी राख्ने छैनौँ। म तपाईँलाई आजै विश्वास दिलाउन चाहन्छु, श्याम श्रेष्ठ जसले रङ्गशालाको जिम्मा लिनुभएको छ त्यो समयमै तपाईँले सघाइदिनुहोस्। कति भुक्तानी त्यो भुक्तानी गर्ने प्रबन्ध म आफै मिलाउने कुराको म ग्यारेन्टी तपाईँलाई दिलाउँछु। यहाँ सबै कार्यालय प्रमुख गर्नुहुन्छ, तपाईँले थालेका कामहरू पुलहरू बनाउँदै हुनुहुन्छ, समयभन्दा अगावै कम्प्लिट गर्नुहोस्। तपाईँले बजेट मान्नुहोस्, बजेटको अभावमा तपाईँलाई कुनै पनि समस्या हुने छैन। त्यहाँ कुन्साली कन्स्ट्रक्सनका प्रोप्राइटर लगायतका अन्य साथीहरू पनि हुनुहुन्छ, केही कुराहरू आज यहाँले राख्नुभयो, राख्ने थलोमै राख्नुभयो, कतिपय कुराहरू हामीहरूलाई थाहा नभएका पनि रहेछन्, त्यो स्वाभाविक पनि हो, यहाँले राख्नुभयो, थाहा भयो। यहाँ मन्त्रालयको स्वयं सचिव हुनुहुन्छ, कार्यालयको अध्यक्षता उहाँले गरिरहनु भएको छ, सम्बन्धित महाशाखा डिभिजन निर्देशनालयका प्रमुखहरू यहाँ हुनुहुन्छ, प्राविधिक त्रुटिहरू प्राविधिक गडबडीहरू कहाँ भएका रहेछन्, कसरी हुन भएका रहेछन्, त्यसलाई समयमा सच्याउने, त्यसलाई मिलाउने र काम यथाशीघ्र अगाडि बढाउने खालको एउटा प्रबन्ध मिलाउने कुराको म यहीँबाट निर्देशन गर्न चाहन्छु र तपाईँहरूले समय सीमाभित्रै आज यहाँ तपाईँहरूले जुन बाचा र प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यही बमोजिम नै तपाईँहरू जिल्लावासी नै हुनुहुन्छ, जिल्लावासी भएको नाताले अबका कामहरू क्वालिटीयुक्त हुनुपर्छ, त्यो हेर्न लायक हुनुपर्छ, त्यो जनताले लामो समयसम्म सेवा लिन सक्ने राम्रा हुनुपर्छ, यो समेत एउटा दायित्व बोध गरेर यी
यहाँहरूले जिम्मा लिनुभएका निर्माणसँग सम्बन्धित कामहरू सम्पन्न गर्नुहुनेछ, मैले त्यो विश्वास पनि लिएको छु। यसरी फेरि पनि मैले दोहोऱ्याएर तिहार्याएर भनिराखेको छु, यी तमाम उपायहरू, यी तमाम कामहरू संहिता संघीय प्रणालीका उपहारहरू हुन्। त्यो प्रणालीमा गएर नै हामीले यो हैसियत प्राप्त गर्यौँ। यो प्रणालीमा गएर नै आज डाडु पनि हातमा लिएर सक्दो हामीले जनताका चाहनाहरूलाई, आवश्यकताहरूलाई, आकाङ्क्षाहरूलाई जो लामो समयसम्म पुर्याउन सकेन, पुर्याउन सक्ने अवस्था थिएन, ती आकाङ्क्षा ती चाहनाहरूलाई मूर्त रूप दिने, त्यसलाई व्यवहारमा उतार्ने र यस प्रकार सम्पन्न गर्दै क्रमशः पस्कन पाउने एउटा अवस्था सङ्घीय प्रणालीले हामीलाई दिएको छ र त्यसैको परिणामस्वरूप नै यी सबै कुराहरू सम्भव भएका छन्। यहाँले भने जस्तै मैले पनि सुन्ने गरेको छु, सामाजिक सञ्जालहरूमा हेर्ने गरेको छु, फाटाफुट कि प्रदेश सरकारले केही गरेन, यी सरकारले केही गरेन, कता कता अन्तैतिरका फोटा खिचेर हाम्रा नामहरू जोडेर भ्रम फैलाउने कामहरू पनि भइराखेको मैले देखेको छु। त्यसो भन्नेहरूलाई यी तमाम कामहरू कसले गरिराखेको छ बुझ्नको निम्ति, हेर्नको निम्ति म आग्रह पनि गर्न चाहन्छु। यी तमाम कामहरू हामीले गरिराखेका छौँ, यी सबै कामहरूमा हाम्रो अगाडिमा भइराखेका छन्, कि यो सामान्य कुराहरू हुन्? हामी त्यतिकै ढाकछोप गर्न सक्छौँ, सामाजिक सञ्जालमा फोटो खिचेर गलत प्रचार गरेर हामी सबैलाई ढाक्न सबैलाई छोड्न सक्छौँ, अनि सधैँ नकारात्मकताको चाहिँ खेती गरेर खोजी गरेर नकारात्मकै नकारात्मक टिका टिप्पणी गरेर समय खर्च गर्ने, खाना पचाउने काम गर्नेहरू सधैँभरि जनतालाई ढाक्न सक्छन्? त्यो सम्भव छैन। त्यसैले काम हामीले गरिराखेका छौँ, काम हाम्रो अगुवाईमा भइराखेको छ। त्यो सडक निर्माणमा मात्रै होइन, पुल निर्माणमा मात्रै होइन, खाने पानी सिँचाइमा मात्रै होइन, हामी स्कुलहरूमा पनि हामी काम गर्दैछौँ। सामुदायिक स्कुलहरूको शैक्षिक गुणस्तर सुधारका ठोस कार्यक्रमहरू हामीले सुरु गरिराखेका छौँ। विद्यालयहरूमा नर्सिङ कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। आइटी शिक्षालाई हामीले उच्च प्राथमिकतामा राखेर काम गरिराखेका छौँ। स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति गर्ने कामहरू हामीले गरिराखेका छौँ। बेला बेलामा हल्लाहरू चलिराखेका छन्, बेला बेलामा विभिन्न खालका समस्याहरू सतहमा प्रकट भइराखेका छन्। केन्द्रको पनि सरकार ढल्दैछ, मुख्यमन्त्रीहरू पनि फेरिँदैछ। यस्ता खालका हल्लाहरूमा, भ्रमहरूमा नपर्नको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। कुनै पनि सरकार तलमाथि हुँदैन, न केन्द्रीय सरकार तलमाथि हुन्छ, न प्रदेश सरकार तलमाथि हुन्छ। हामी संविधानले तोकेको, कानुनले तोकेको एउटा विधिबाट, प्रक्रियाबाट हामी निर्वाचित भएर आएका हौँ। सम्बन्धित दलले निर्वाचनमा जारी गरेको घोषणा पत्र, सम्बन्धित दल र उम्मेद्वारले गरेको वाचा र प्रतिबद्धता बमोजिम निर्वाचित भएर हामी यहाँ आएका हौँ। हामीले गरेको वाचा र प्रतिबद्धता भनेको यस देशलाई स्थिर र बलियो सरकार दिने, यस देशमा स्थायी शान्ति कायम गर्ने,
यस देशमा सुशासन कायम गर्ने र यस देशमा विकास र समृद्धिका प्रतिफलहरू पस्कदै नयाँ आधुनिक र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो त्यो बाचा, त्यो बाचाबाट यी सरकारहरू विचलित छैन अनि हामी हल्लाहरू सुन्ने गर्छौँ कि सङ्घ प्रदेश र स्थानीय तहमा अत्यधिक वर्चस्व रहेको केन्द्रमा र प्रदेशमा दुई तिहाई लगभग नजिकमा नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी आजै फुट्यो भोलि नै फुट्यो टुक्रा टुक्रा भयो यस्ता हल्लाहरू पनि हामी सुनिराखेका छौँ यस्ता हल्लाको पछाडि पनि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु टाउको नाक अनुहार रगड्दै धुलो टकटकाउँदै उड्दै यसरी चिरा चिरामा भएका कम्युनिस्टहरूलाई अलग अलग बाटोमा हिँडेका शक्तिहरूलाई एक ठाउँमा गोलबन्द गरेर राष्ट्रिय आवश्यकतालाई जनताहरूको आकाङ्क्षा र सपनालाई चाहनालाई आत्मसात गरेर बनेको नेकपा हो त्यो फुट्नको निम्ति बनेको नेकपा होइन नेकपाको काँधमा संविधान र संहिता कार्यान्वयन गर्नुपर्ने ऐतिहासिक अभिभावना छ द्वन्द्वतिर होइन अस्थिरतातिर होइन अराजकतातिर होइन अनुशासनहीनतातिर होइन शान्तितर्फ स्थिरतातर्फ स्थायित्वतर्फ सुशासनतर्फ मुलुकलाई लिएर जाने कुराको अगाडि गर्नको निम्ति हो अनि जनताको विकास र समृद्धिको चाहनालाई मूर्त रूप दिनको निम्ति हो नयाँ आधुनिक र समृद्ध नेपाल बनाउनको निम्ति बनेको नेकपा हो नेकपा बनेको नरुचाउनेहरूलाई नेकपाका नेताहरू एक ढिक्का भएको हेर्न नचाहनेहरूले अथवा संविधान र संहित असफल होस् भन्ने चाहना राख्नेहरूले नेकपाको फुटको विभाजनको कामना गरिरहेको हुन सक्दछन् त्यो भइराखेको छ हामीले थाहा पाउने गरिकन देश र देश बाहिर षड्यन्त्रहरू भइराखेका छन् नेकपालाई फुटाउनको निम्ति नेकपालाई फुटाउनको निम्ति विभाजित गर्नको निम्ति नेताहरू बिच भाड भैलो मचाउनको निम्ति अनेक खालका प्रयासहरू जारी छन् तर हामीलाई पनि थाहा छ नेकपाका शीर्ष नेताहरूलाई पनि राम्रो थाहा छ त्यसैले त्यस्ता खालका षड्यन्त्र त्यस्ता खालका गलत मनसायक चाहना लाई पुरा गर्ने तर्फ अनि देश र जनतालाई घात गर्ने सबैको सारा नेपालीको भविष्यमाथि खेलबाड गर्ने काम र कार्य नेकपाको नेतृत्वबाट हुन सक्दैन यस प्रकारको सुविधा नेकपाका नेताहरूलाई छैन यसरी न सरकार बदलिन्छन् न मुख्यमन्त्रीहरू बदलिन्छन् न नेकपा विभाजित हुन्छ यी कुनै पनि कुराहरू गलत हुन् म यहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु सम्पूर्ण प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालय प्रमुखहरूलाई पनि कुनै पनि भ्रममा कुनै पनि अन्यलमा नरहेकन जनताहरूलाई कसरी चुस्त छरितो ढङ्गबाट सेवा प्रवाह गर्ने र सुशासनको प्रत्याभूति गराउने यस कुरामा ध्यान केन्द्रित गरेर पूर्ण जवाबदेहिताका साथमा पारदर्शिताका साथमा करप्सनलाई पुरै कन्ट्रोल गरेर व्यतिथिहरूलाई पुरै निर्ममतापूर्वक प्रहार गरेर त्यसलाई सच्याएर नागरिकहरूको सेवामा उच्च मनोबलका साथमा जुट्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु र सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि हामी विकास र समृद्धिको
एजेन्डामा केन्द्रित छौँ। हाम्रो साझा एजेन्डा त्यो हो। हामी सबैले हाम्रो साझा प्रयासबाट, साझा बलिदानबाट, साझा त्यागबाट प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने जिम्मेवारी हाम्रो सबैको। हामीले अभ्यास गरेको लोकतान्त्रिक प्रणाली अन्तर्गत आवधिक निर्वाचनको माध्यमबाट कानुनी शासनको एउटा अवधारणा अन्तर्गत आवधिक रूपमा निर्वाचनमा भाग लिएर हामी अगाडि बढिराखेका छौँ। आज एउटा दल सत्तामा छ, तर अर्को आवधिक निर्वाचनमा अर्को दल सत्तामा आउन सक्छ। यो स्वाभाविक र सामान्य प्रक्रिया हो यो, त्यसैले आलोचनामा होइन, नकारात्मकतामा होइन, खुट्टा तान्ने कुरामा होइन, असहयोग गर्ने कुरामा होइन, जनताको जुनसुकै चाहना र आकाङ्क्षा र सपनाहरूमा हाते मार्नु गरेर हामी अगाडि बढ्न सक्नु पर्दछ। तब मात्रै हामी पालिकालाई नमुना बनाउन सक्दछौँ, तब मात्रै हामीले जिल्लालाई नमुना बनाउन सक्दछौँ, तब मात्रै हामीले देशलाई एउटा नमुना बनाउन सक्दछौँ। यसरी कुनै पनि खाले भ्रमबाट, अन्योलबाट नबुझिनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, र म धेरै लामो समय अब बलिमा गइराखेको छैन। म फेरि दोहोऱ्याउन चाहन्छु, यहाँ थुप्रै कुराहरूको ध्यानकर्षण पनि गराउनु भएको छ। यता रानीटारतर्फको पुलको पनि प्रसङ्ग अघि हाम्रो सहायक नागरिक समाजको संयोजकले बताउँदै हुनुहुन्थ्यो, त्यो पुल सङ्घ अन्तर्गत त्यो बन्दैछ, त्यसमा प्रदेश सरकार नजिकबाट त्यो निगरानी गरिराखेको छ। समस्या के छ त्यसलाई सहज बनाउने कुरामा प्रदेश सरकारले पहल पनि गरिराखेको छ, तर भनेको रफ्तार, भनेको गतिमा, जुन गति हाम्रो छ प्रदेश सरकारको, हामीले समयमा हामीले शिलान्यास गरेको मिति र सम्पन्न गर्ने समय अगावै यो सडक सम्पन्न गर्ने हाम्रो बाचा थियो, त्यो आह्वान थियो, हामीले कम्प्लिट गर्यौँ। आज उद्घाटन गर्यौँ विराटनगरमा घिनाघाट सुन्दर हुनेछ विराट चोकसम्मको चार लेनको बाटो प्रदेश सरकारले बनाउँदैछ, त्यो देशमै नमुना सडक बन्दैछ, त्यो रफ्तारमा त्यस प्रकारको काम नागरिकहरूले कहिले जीवनमा हेर्न पाएका थिएनन् भनेर त्यहाँको सयौँ मान्छेले, म स्वयंलाई त्यहाँ भनेका छन् अङ्गमनमा जाँदाखेरि, सम्भवतः दोस्रो सडक 26 किलोमिटरको सडक, दोस्रो सडक हामी उद्घाटन गर्नेछौँ प्रदेश, एवं प्रकारले 62 सडकहरू निर्माणाधीन अवस्थामा छ, हामी बनाउँछौँ। यसरी त्यो रानीटारको पुल पनि बन्नेछ। म यहाँलाई बताउन चाहन्छु, सायद यो लम्साघाटको पुलको बारेमा यहाँलाई धेरै जानकारी पनि छ, अब लगभग त्यो पुल बन्दैन भन्ने सबैलाई परेको छ, सङ्घासभावासी र भोजपुरवासीलाई। त्यो सडक पुलको बारेमा मुख्यमन्त्री भएको दिनबाट मैले पहल गरिराखेको छु। 5 दिन अगाडि मात्रै सम्बन्धित कन्ट्र्याक्टरको फोन आयो मलाई, जयराम लामिछानेको फोन आयो, र उहाँले केही समस्याहरू मसँग व्यक्त गर्नुभयो। मैले तत्काल टुम्लिङटार स्थित कार्य प्रमुखलाई फोन गरेँ, र त्यहाँ भएको फाइललाई इमिडिएट अगाडि बढाउन मैले निर्देशन गरेको छु। अझै सानो आशा छ, तर सम्पूर्णको आशा मरिसकेको छ, त्यसैले त आशालाई जीवित राख्नको निम्ति हामीले कार्तिके शक्तिघाटमा पुल बनाउनको निम्ति सम्पूर्ण अध्ययनको काम प्रदेश सरकारले गरिसकेको छ। यदि लम्सा घाटमा पुल नबन्ने कुरा सङ्घले फिक्स गर्यो भने तत्कालै कार्तिके शक्तिघाटमा
सडक पुलहरू नदीमा प्रदेश सरकारले बनाउन सुरु गर्नेछ। त्यो समयमै त्यो सम्पन्न गर्ने गरिकन कार्य प्रदेश सरकारले बढाउनेछ। म यो सन्देश पनि यो कार्यक्रम मार्फत म पठाउन चाहन्छु, दिन चाहन्छु। यसरी हामीले थालेका कामहरू अलपत्रमा पर्दैनन्, लथालिङ्ग हुँदैनन्, अगुणस्तरीय हुँदैनन्। हामीले थालेका कामहरू गुणस्तरीय हुन्छन्, समयमा सकिन्छन्, त्यो सकाउनु पर्छ र नै हामीले रोजेको प्रणाली सही रहेछ भन्ने कुरा पुष्टि हुन्छ र नै हाम्रो सुखको र समृद्धिको आकाङ्क्षा पुरा हुन्छ। यसरी हामीले काम गर्नुपर्नेछ। यी सम्पूर्ण हाम्रा कामहरूमा कार्यहरूमा संलग्न मन्त्रालयका कर्मचारी कन्ट्राक्टरहरू नजिकबाट यसलाई वाचडगको रूपमा हेरेर भूमिका खेल्ने सञ्चार माध्यमहरू, नागरिक समाज सबैलाई म विशेष धन्यवाद भन्न चाहन्छु। आज शिलान्यास गरिएका संरचनाहरूको काम तत्कालै सुरु हुनेछ। सुरु भएको नभएको वा राम्रो वा कसरी भइरहेको छ भन्ने कुराको सम्पूर्ण सूचनाहरू प्रदेश सरकारलाई पनि उपलब्ध गराउनु हुनेछ। म त्यो अपेक्षा पनि राख्न चाहन्छु र यसरी प्रदेश सरकारप्रति जुन यहाँले विश्वास र भरोसा दर्शाउनु भएको छ र साथ समर्थन र सहयोग त्यहाँले दिइरहनु भएको छ, त्यसप्रति म सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र अब नजिकै आइराखेको दीपावली लगायतका चाडपर्वहरूको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजकै समारोहमा आफ्ना भनाइहरूलाई मैले टुक्राउन चाहन्छु। धन्यवाद। धन्यवाद यस कार्यक्रमका